कोरोना आतंकबाट भाइरसले कसरी संसारलाई नै स्थिर बनाउँछ भन्ने देखिएको छ। ब्याक्टेरियाका कारण लाग्ने दर्जनौं रोग र तिनको उपचारका निम्ति प्रयोगमा आएका सयौं एन्टिबायोटिक्सको प्रयोगबारे अनभिज्ञ को नै छ र? ब्याक्टेरिया तथा भाइरस मात्र होइन, फङ्गाइले समेत मानिसलाई सताउने गरेको छ। दिमाग तथा नसामा लाग्ने फङ्गल मेनिन्जाइटिसले सजिलै मानिसको न्युरोलोजिकल सिस्टमलाई परास्त गर्ने गर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विभिन्न रोगको कारक मानिने ब्याक्टेरिया, भाइरस तथा फङ्गाई सन्तासका कारक मात्र हुन् कि तिनीहरू लाभप्रद पनि छन्। आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। आमाको गर्भ अति नै स्वच्छ हुन्छ र त्यहाँ कुनै पनि जीवाणु प्रवेश सम्भव हुँदैन। तर स्टेराइल आमाको पेटबाट निस्किने बित्तिकै बच्चामा सूक्ष्म जीवाणुले प्रवेश गर्छ। जीवाणु रहित गर्भमा हुर्किएको बच्चा 2 वर्ष उमेर नपुग्दै हजारौं प्रजातिका ब्याक्टेरियाको वासस्थान बन्न पुग्छ। तर असंख्य जीवाणु संक्रमणका अतिरिक्त हुर्कँदो बच्चाको स्वास्थ्यमा कुनै प्रतिकूल प्रभाव परेको देखिन्न। बरु शिशुको स्वास्थ्यलाई अझ सबल बनाउन ती कीटाणुहरूले सकारात्मक भूमिका खेल्ने गर्छ। यसरी शारीरिक विकास र सूक्ष्माणुको बढ्दो आयतनबारे विचार गर्दा मानवीय इभोल्युसन अर्थात् उद्भवकै क्रममा जीव र जीवाणु बीच सहकार्य र समझदारी हुँदै अहिलेसम्मको अवस्थामा आइपुगेको छ। यो सहकार्य हेर्दा यस्तो लाग्छ, प्रकृतिले सूक्ष्माणुलाई जीवमा वासस्थान उपलब्ध गराउने अनि ब्याक्टेरियाले जीवलाई बाह्य प्रभावबाट जोगाउने सहमति पत्रमा दस्तखत गराएको जस्तो लाग्छ। अमेरिकाको अनुसन्धान निकाय नेशनल इन्स्टिच्युट अफ हेल्थको ह्युमन माइक्रोबायोम प्रोजेक्ट मार्फत गरिएको एउटा अनुसन्धानले औसत 60 किलो वजन भएको स्वस्थ मानिसको शरीरमा झण्डै 1 किलोग्राम सूक्ष्म जीवाणु भएको आंकलन गर्यो। स्वस्थ मानिसको शरीरमा मानव कोष अर्थात् सेलको तुलनामा झण्डै 10 गुणा अधिक सूक्ष्मजीव हुन्छन् भन्ने वैज्ञानिक आंकलन छ। जीवाणुको आकार मानव कोषको तुलनामा अति सूक्ष्म हुने भएकाले तिनीहरूको वजन मानव कोषको तुलनामा कम हुनु अस्वाभाविक होइन। साथै थप अनुसन्धान गर्दा मानव शरीरमा लाखौं प्रकृतिका ब्याक्टेरिया, भाइरस, फङ्गाई लगायत विभिन्न प्रजातिका कीटाणु पाइएको छ। अझ महत्त्वपूर्ण कुरा त लाखौंको संख्यामा रहेका ती जीवाणुहरूमध्ये अधिकांशले मानिसलाई विषाक्त बनाउने कुनै खराब कार्य गरेको पाइएन, बरु तिनीहरूले व्यक्तिको स्वास्थ्य सबलीकरणमा सकारात्मक योगदान गरेको देखिन्छ। मानव शरीरमा पाइने सूक्ष्म कीटाणुलाई सामान्य भाषामा माइक्रोबायोम तथा माइक्रोबायोटा भनिन्छ। तर हजारौं प्रजातिका जीवाणु रहने माइक्रोबायोम समूहमा मुख्य हिस्सा ब्याक्टेरियाकै देखिन्छ। माइक्रोबायोम शरीरको प्रत्येक अंग प्रत्यङ्गमा पाइने भए पनि सबैभन्दा ठूलो हिस्सा पाचन प्रणालीको सानो आन्द्रामा रहन्छ भने सूक्ष्म अंश छालामा समेत पाइन्छ। डाइजेस्टिभ ट्र्याकमा पाइने सूक्ष्माणुलाई गट माइक्रोबायोम अनि छालामा पाइने समूहलाई स्किन माइक्रोबायोम भनिन्छ। बाह्य संक्रमणबाट जोगाउन मुख्य भूमिका खेल्ने भएकाले छालालाई शरीरको फर्स्ट लाइन अफ डिफेन्स भनिन्छ। छाला मार्फत विभिन्न किसिमका खराब भाइरस, ब्याक्टेरिया शरीरमा पस्ने भएकाले उक्त प्रवेश मार्ग रोक्न स्किन माइक्रोबायोमले महत्त्वपूर्ण भूमिका खेल्दछ। जनघनत्व तथा विविधीकरणका हिसाबले गट माइक्रोबायोम जस्तो परिष्कृत नभए पनि छालामा पाइने जीवाणुहरूले हामीलाई कसरी रक्षा गर्छन् भन्ने यथार्थ कुरा बुझ्न केही उदाहरण उपयुक्त हुने देखिन्छ। क्युटी ब्याक्टेरियम एक्निस तथा स्टाफिलोकोकस एपिडर्मिडिस नाम गरेका ब्याक्टेरियाहरू स्किन माइक्रोबायोमका 2 महत्त्वपूर्ण सिपाहीहरू हुन्। क्युटी ब्याक्टेरियमले छालामा उत्पन्न हुने चिल्लो पदार्थलाई एसिडिक वस्तुमा रूपान्तरण गर्छ अनि हाम्रो छाला अम्लीय बन्छ। एसिडिक वातावरणमा धेरै सूक्ष्म जीवहरू बाँच्न नसक्ने भएकाले छालाको संसर्गमा आएका खराब जीवाणुहरू स्वतः नासिन्छन् र हामी बाह्य संक्रमणबाट जोगिन्छौँ। त्यस्तै स्टाफिलोकोकस ब्याक्टेरियाले शरीरमा उत्पन्न गर्ने विशेष किसिमको प्रोटिन एन्टी माइक्रोबियल पेप्टाइडले धेरै किसिमका खराब जीवाणुलाई मार्नुका अतिरिक्त छालाका कोषहरूलाई थप सबलीकरण गर्छ। त्यति मात्र होइन, यस माइक्रोबायोमले इम्युन सिस्टमको टी सेलसँग प्रत्यक्ष समन्वय गरी हाम्रो प्रतिरक्षा प्रणालीलाई थप सबलीकरण गरी हामीलाई अन्य रोग लाग्नबाट समेत जोगाएको पाइन्छ। 2 ब्याक्टेरियाको मात्र माथि चर्चा गरिए पनि मानिसको छालामा झण्डै 1000 प्रजातिका गुणी जीवाणु पाइन्छन् अनि ती जीवाणुहरूले विभिन्न विधि मार्फत हामीलाई स्वस्थ राख्न मद्दत गरिरहेका हुन्छन्। समष्टिगत रूपमा शरीरमा डेरा जमाएर बसेका असल ब्याक्टेरियाले
हामीलाई विषाक्त जीवाणुबाट जोगाएको देखिन्छ। स्किन माइक्रोबायोमको तुलनामा गट माइक्रोबायोमको बनोट अति जटिल हुनुका अतिरिक्त संलग्न सूक्ष्माणुहरूको संख्या समेत अत्यधिक भएका कारण आन्द्रामा रहेका ब्याक्टेरियाले हामीलाई स्वस्थ राख्न अझ महत्त्वपूर्ण भूमिका खेल्नु अस्वाभाविक होइन। अनि प्रत्येक मानिसको शरीरमा हजारौं किसिमका जीवाणु करोडौं करोडको संख्यामा रहने भए पनि सबै मानिसमा पाइने ब्याक्टेरियाको संख्या र प्रकृति भने फरक फरक हुन्छ। कुनै समाजमा खराब मानिसको वर्चस्व अनि अर्को गाउँमा असल नागरिकको हैकम चले झैं कसैको शरीरमा खराब प्रकृतिको माइक्रोबायोमको राज हुन्छ भने अर्कोको जीवमा राम्रा जीवाणुको अधिपत्य हुनु अस्वाभाविक होइन। जसको शरीरमा असल जीवाणुको वर्चस्व हुन्छ त्यो व्यक्तिको स्वास्थ्य अवस्था ठिकठाक हुन्छ भने अर्को प्रकृतिको माइक्रोबायोमले राज गरेको व्यक्ति विभिन्न रोगको शिकार हुन पुग्छ। 3 दशक अघिसम्म मानिसको स्वास्थ्यलाई व्यक्तिको आनुवंशिक पदार्थ डीएनएले मात्र निर्देशित गर्छ भन्ने मान्यता थियो। एकै प्रकृतिको डीएनए संरचना भएका व्यक्तिको शारीरिक अवस्था समान हुन्छ भन्ने सोच थियो। तर त्यति बेला सोचे जस्तो डीएनएको बनोट र व्यक्तिको स्वास्थ्यबीच अन्तरसम्बन्ध स्थापना गर्न वैज्ञानिकहरू सफल भएका थिएनन्। डीएनएको बनोटका कारण रोग लाग्ने आंकलन गरिएको मानिस स्वस्थ जीवन व्यतीत गरेको देखियो भने आनुवांशिक पदार्थको आधारमा स्वस्थ हुनुपर्ने मानिस रोगी भएको पाइयो। त्यस्तो विविधता किन हुन गयो भनी थप अनुसन्धान गर्दा डीएनए खराब भए पनि गट ब्याक्टेरियाको बनोट उचित भएको खण्डमा मानिसका धेरै रोग स्वतः निस्तेज हुन्छन् भन्ने वैज्ञानिक अनुसन्धानले देखाएको छ। आनुवांशिक पदार्थ खराब भए पनि माइक्रोबायोमको बनोट सकुशल राख्न सके स्वस्थ बन्न सकिने अवधारणा आएपछि गट ब्याक्टेरियाको अध्ययन थप चोटिलो बन्यो अनि आफ्नो शरीरमा असल ब्याक्टेरियाको संख्या बढाउन सबैको ध्यान गयो। गट ब्याक्टेरियालाई कसरी सबलीकरण गर्न सकिन्छ भन्ने विषयमा भएका अध्ययन अनुसन्धानलाई संश्लेषण गरी युनिभर्सिटी अफ अकल्यान्ड र हार्वर्ड विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले एक समीक्षात्मक लेख प्रकाशित गरे। उक्त अध्ययन गुणी ब्याक्टेरियाको प्रभुत्व रहेको माइक्रोबायोमले मानिसको वजन नियन्त्रित गर्ने अनि मानसिक चिन्ताबाट मुक्त गर्ने मात्र होइन, विभिन्न किसिमको इन्फेक्सनबाट समेत जोगाउन सक्छ भने बैगुनी गट ब्याक्टेरियाले मानिसलाई बहुआयामिक पीडा दिने देखियो। युनिभर्सिटी अफ सिकागोमा गरिएको एक अर्को अध्ययनले आन्द्रामा गुणकारी ब्याक्टेरियाको संख्या बढाउँदा अल्जाइमर्स डिजिजको प्रभाव समेत न्यून भएको देखियो। यसरी माइक्रोबायोमको बनोट परिवर्तनले अल्जाइमर्स जस्तो भयानक नसाको रोग पनि ठीक हुन्छ भने त्यस्तै सकारात्मक नतिजा अरू रोगको हकमा पनि सत्य होला भन्ने सोच्नु अन्यथा भएन। अध्ययनका क्रममा प्रिजर्भेटिभ हालिएका खानेकुरा खाँदा जङ्क फुड रुचाउने खराब ब्याक्टेरियाको मात्रा बढेको देखियो। अनि जब जङ्क फुड रुचाउने ब्याक्टेरियाको संख्या पेटमा अधिक बढ्छ तब मानिसलाई अझ बढी जङ्क फुड खानेकुराप्रति झुकाव बढ्दै जानु अस्वाभाविक होइन। त्यस्तो अवस्थामा व्यक्ति खराब खानकीको चङ्गुलमा फस्दै जाने गर्छ। यस्तै अध्ययनको क्रममा तरकारी तथा फलफुल सेवन गर्ने व्यक्तिको पेटमा शाकाहारी भोजन मन पराउने गुणी जीवाणुको संख्या उकासिएको देखियो अनि ती जीवाणुले मानिसलाई स्वस्थ खानकीमा थप उत्साहित गर्ने गरेको पाइयो। उल्लेखित अध्ययनले व्यक्तिको नियोजित खानकी मार्फत आफ्नो पेटका खराब ब्याक्टेरियालाई असल जीवाणुमा रूपान्तरण गर्न सकिन्छ। विभिन्न स्थानमा गरिएको अध्ययनले सामान्यतः गुन्द्रुक सिन्की जस्ता फर्मेन्टेसन विधि मार्फत तयार गरिएको खानकीले गुणी ब्याक्टेरिया बढाउने गरेको पाइन्छ। त्यसैले समष्टिगत रूपमा भन्नुपर्दा हामी ब्याक्टेरिया तथा भाइरसकै कारण बाँचिरहेका छौँ। यी भाइरस र ब्याक्टेरियाहरू हाम्रा शत्रु मात्र होइनन्, मित्र पनि हुन् भन्ने कुरा हामीले कहिल्यै भुल्नु हुँदैन। दर्शकवृन्द, यसभन्दा अगाडिको श्रृङ्खलामा हामीले भाइरस र ब्याक्टेरियाको बारेमा अझ विस्तृत चर्चा गरिसकेका छौँ। कृपया भिडियो हेरिसकेपछि अवश्य नै उक्त भिडियो हेर्नुहोला, जुन तपाईँलाई बुझ्नको लागि निकै सहयोगी हुनेछ। त्यस भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।